नमस्ते। आज हामी तपाईहरुलाई सुदूरपश्चिमाञ्चल कैलाली कञ्चनपुर जिल्ला भरि हामीले भ्रमण गरेको केही भिडियोहरु देखाउने छु, जुन हामीले भ्रमण गरेको जहाँ जहाँ पुगेको छु त्यहाँतिरको हामीले यो भिडियोहरू खिचेर प्रस्तुत गरेको छु। अहिले हामी यो डोगी बजार भन्सार नेपाल तथा भारत सिमाना क्षेत्रमा छ। अहिले भारत जानुलाई एकदमै लाइन बस्नु परेको हुन्छ। सीमा क्षेत्रमा रहेको यो जङ्गल बिचमा एउटा बुद्धको मूर्ति र एउटा धर्जु लुङ्दा अहिले चाहिँ यो हावाले भाँचेको रहेछ। यो स्तूपमा हो नेपाल भारत सीमा, जुन देखेको जङ्गल चाहिँ भारतमा पर्छ यो बाटो पनि। यो बजार नजिकै रहेको बौद्ध थर्मलिङ थेक्पछिम्बा गुम्बा अथवा यहाँ डोगी बजार बुद्ध मन्दिर भनेर पनि प्रख्यात छ। यो गुम्बा चाहिँ 2032 सालमा स्थापना गरेको रहेछ। यस गुम्बाका प्रमुख लामा बौद्ध लामा, उहाँ चाहिँ जुन काभ्रे जिल्लाको तेमालबाट 2028 सालतिर नै आउनुभएको रहेछ। त्यसपछि उहाँले यहाँ 2032 सालमा एउटा सानो स्तूपा निर्माण गर्नुभयो अनि एउटा सानो छाप्रो जस्तोमा भगवान् बुद्धको केही मूर्तिहरू बनाएर गुम्बा स्थापना गर्नुभएको रहेछ। तत्कालीन मूर्ति बनाउने खाए बजाइ लामा पेमा वाङ्गेलजीले नै बनाउनु भएको रहेछ। त्यसपछि यो सानो स्तूपालाई प्रतिष्ठाको लागि चाहिँ जुन देहरादुनका साके घोम्बरे मर्से धनगढे आउँदाखेरि उहाँले केही प्रतिष्ठान गर्नुभएको रहेछ। यो मूर्तिहरू चाहिँ 2032 सालमा नै निर्माण गरेको लामा पेमा वाङ्गेलजीले हो र हाल यस मूर्तिको संरक्षणहरू खरसाङ लामा, बौद्ध लामालाई अन्य लामाहरू संरक्षण गरिरहनु भएको छ र केही साङ रोगनहरू पनि लगाएको छ। अहिले चाहिँ यो गुम्बाभित्र बत्तीहरू बालेको छ, दीप प्रज्वलन। यहाँ प्राय दैनिक जस्तो पूजापाठहरू भइरहन्छ। यस गुम्बाका सहायक लामा कर्साङ लामा उहाँ खाइबा पनि हुनुहुन्छ। यहाँ धेरै टाढा टाढाबाट भक्तजनहरू आउने गर्छन्। नेपाल भारत विशेष गरी बिरामीहरूको लागि कुनै पनि दशग्रह शान्ति अथवा रोग लगायत छेद भेद भूत प्रेत आदिले सताएमा यहाँ आउने गर्छन्। त उहाँ कर्साङ लामा उहाँ एकजना खाए पनि हो, उहाँले यो स्तूपाहरू मूर्तिहरू पनि निर्माण गर्नुहुन्छ। साथै उहाँ एकजना तान्त्रिक लामा हुनुहुन्छ। उहाँले लगभग अहिलेसम्म जस्तोसुकै भूत प्रेत आदि लागेको मानिसहरूलाई निको पार्नु भएको छ। साथै काम बिग्रेको धेरै तनावमा परेको मानिसहरूलाई एकदमै उहाँले प्रब्लमहरू धेरै सल भएको कारणले यस धनगढी क्षेत्र, महेन्द्र नगर, कैलाली कञ्चनपुर जिल्ला लगायत काठमाडौँ, नैनीताल र भारतका केही ठाउँहरूबाट पनि उहाँलाई चिन्छन् त यहाँ आउने गर्दछन्।
2032 सालमा स्थापना भए तापनि गुम्बाले आज भने आज पनि भने जस्तो वेदनाहरू त भएको छैन। यो चाहिँ आमर बस्ती गाउँ हो, गाउँको पनि हामी केही साइनगनहरू देखाइरहेको छु, रोड मेसरी, साइकल, मोटरसाइकल, बेलगाडा लगायत अन्य यात्राहरू गुड्ने गर्छन्। यो विन्ध्यावासिनी मन्दिर हो हिन्दू धर्मावलम्बीहरूको, र साथमै अगाडि राखेको प्रमुख लामा बौद्ध लामाज्यूको घर हो। पल्लोपट्टि छेउमा रहेको तोरीबारी नेपाल भारत सीमान्तर्गत पर्छ। यो तोरीबारी चाहिँ त्यो चाहिँ मुहाना नदी हो, कैलाली कञ्चनपुर जिल्लाको सिमानामा पर्दछ। पारिपट्टि कैलाली दवारी कञ्चनपुर जिल्ला पर्छ। यो पुल चाहिँ बर्खायाममा चाहिँ त्यो निकालेर राख्ने गर्दछ, र हिउँदयाममा मात्रै यो पुल थाप्छ। यहाँ पक्की पुल नहुँदा यहाँको जनताहरूलाई आवाज जावतमा निकै समस्या परेको छ। अहिले पनि यो पुल तार्नको लागि खाली मानिसको लागि 5 रुपियाँ, साइकललाई 10, मोटरसाइकलको लागि भने 25 रुपियाँ दिनुपर्छ शुल्क, र सानो अटो लागि भने 40 रुपियाँ शुल्क तिर्नुपर्छ, निःशुल्क हिँड्नु पाउँदैन। र खोला पारिरहेको यो दुर्गा मन्दिर रहेको छ, यो चाहिँ कैलाली जिल्लामा पर्छ। दुर्गा मन्दिर अगाडि बढिरहेको यो पहेँल रातो पोखरी छ, त्यो पोखरीमा चाहिँ माछा पालना गर्ने अनुमान लगाउन सक्छ, र के भएर रात भएको त्यो चाहिँ थाहा भएन। त्यसको उत्तरपट्टि रहेको यो जुन फिस रिसोर्ट पनि भन्छ, र यहाँ फन पार्क पनि भन्छ, अनि यहाँभित्र विशेष गरी चाहिँ यो गर्मीयाममा चाहिँ धेरै मानिसहरू भोटिङ पनि गर्छ, त्यो ढुङ्गामा चढेर आनन्द लिने र शीतल थाप्ने गर्दोरहेछ। त्यसको वरिपरि रहेको यो माछ पालन गर्ने पोखरीहरू पनि धेरै छन्। यो चाहिँ आमर बस्तीमा रहेको जुन तोरीबारी हो, एकदमै रमाइलो र सुन्दर शान्त छ। यो एकदमै धेरै बिघा फैलिएको यो जग्गामा एकदमै तोरी फुलहरू एकदम मगमग फुलिरहेको छ। जति हेरो हेरो लाग्ने एकदम मनै लोभ्याउने फुलहरू छन्। यो धार्मिक वन हो, जुन बौद्ध धर्मले पश्चिमको गुम्बामा गुम्बाको चाहिँ अब यो धार्मिक वन रहेछ आफ्नै। यहाँको चौकीदारी दाइले हामीलाई यो वन घुमाउँदै हुनुहुन्छ। लगभग 4 बिघा जति छ रे यो धार्मिक वन। अहिलेसम्म यो बौद्ध थर्मले ठिक पश्चिमको गुम्बाका समितिद्वारा संरक्षण गर्दै आउनुभएको छ यो धार्मिक वन। सँगै रहेको यो च्यान डाँडा बौद्ध धर्मावलम्बीहरूको चाहिँ मरेपछि यहाँ दाह संस्कार गर्ने ठाउँ च्यान डाँडा रहेछ। त्यो च्यान डाँडामा मृतकहरूको नाममा केही सानसानो स्तूप जस्तो यो पुर्खाङ बनाएको रहेछ। यो धार्मिक वनमा चाहिँ विशेष गरी सिसोहरू धेरै पाउनु रहेछ, केही सालको बोडाहरू पनि पाइन्छ अरे। यहाँबाट चाहिँ हामी यो स्तूपा जुन नयाँ निर्माण गरेको झ्याजु छोतेन बोधि स्तूपा टाढाबाट यसरी देख्दो रहेछ। यहाँ यो तोरी फुल चाहिँ एकदमै धेरै नै राम्रो हुँदो रहेछ। अहिले हामी यो कार्तिक महिना भएर होला, सायद कार्तिक महिनामा चाहिँ एकदमै यो तोरीको फुलहरू एकदम जताततै एकदम चलामल्ला, एकदम जति हेरो हेरो फुल लाग्ने एकदम मानै लोभ्याउने। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनिँदै एकदमै हामी पनि यस फुलहरू
हेरेर मनै नागाउने गरे जति हेरे पनि यहाँबाट हामी टाढो जानै नलाग्ने तै पनि हामी फेरि पनि आउनेछौँ यस ठाउँमा फिल्महरू सुटिङ गर्नु अथवा गीतहरू सुटिङ गर्नु चाहिँ एकदमै लायकको ठाउँ छ यो सायदमा धेरै नै राम्रो छ यो कार्तिक मङ्सिर महिनामा चाहिँ यहाँ त्यति गर्मी पनि हुँदैन जाडो पनि हुँदैन विशेष गरी यहाँतिर आउने समय चाहिँ कार्तिक मङ्सिरमा राम्रो हुन्छ पुष्पाली जाडो हुन्छ आजकलको सिजनमा चाहिँ यो तोरी फुले प्रदान गरेको छ यस वरिपरि लगभग थार जातिहरू नानीहरू आफ्नै सुरमा गाउँछन् हामीले यो नानीहरू राखेका छन् भीम बस्ती यहाँ इटा भट्टा बाटो लागेको रहेछ पहिला अनि त्यो बाटो खन्ने ठाउँमा चाहिँ खाल्टो भएर अनि पानी जमेर अहिले चाहिँ ताल जस्तो भएको रहेछ त्यो पारी देख्ने जङ्गल चाहिँ भारत र यता यो पोखरीहरू भएको देखि नेपाल भीम बस्ती भन्दो रहेछ केही जानकारी गराउँदै हुन्छु यो भीम बस्ती घाँसहरू पनि केही पाउँदैछ कुन फेरि हामी यो विन्ध्यवासी मन्दिरतर्फ नै आएको छु यस मन्दिरमा चाहिँ वर्षमा एकचोटि मेला लाग्छ रे बरपिपलको चौतारो पनि छ हस् धन्यवाद